एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज, म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, संविधान संशोधनको कहानी धेरै लामो छ। संविधान जारी भए लगतै संविधानको विरोधमा उत्रिएको मधेसी दल अझै पनि सेलाएका छैनन्। मधेसी मोर्चाको असन्तुष्टि सम्बोधन गर्न सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेको थियो, तर आवश्यक दुई तिहाई बहुमत अभावमा एक वर्षभन्दा धेरै समय संशोधन विधेयक संसदमै अड्कियो। दुई प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवाको संशोधन प्रयत्न त्यसै खेर गयो। अन्तत संशोधन विधेयक नै फेल भयो। संशोधन विधेयक अस्वीकृत गराउनुमा सबैभन्दा ठुलो भूमिका भने नेकपा एमालेको छ, तर मधेसी मोर्चाको माग सम्बोधन गर्न संविधान संशोधन प्रक्रियाको प्रारम्भ भने एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भएकै बेला भएको थियो। आखिर नेकपा एमाले संविधान संशोधन विधेयक किन फेल गरायो? यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकबिन, नयाँ संविधानलाई विश्वकै उत्कृष्ट भनिए पनि सबैले अपनत्त ग्रहण गर्न सकेका छैनन्। यद्यपि कसैले अस्वीकार पनि गरेका छैनन्, बरु संविधानलाई अझ समृद्ध बनाउनुपर्छ भन्ने कतिपयको माग छ। मधेसी दल त्यस्तै एक समूह हो। मधेसी दलले संविधान जारी भएदेखि नै संविधानमा असहमति जनाउँदै आएको छ। अझै पनि मधेसी दल सहमत हुन सकेका छैनन्। सुरुमा संविधान नै पुनर्लेखन गर्नुपर्ने माग गरेका मधेसी दल अहिले संविधान संशोधनमा आइपुगेका छन्, तर संविधान संशोधन विधेयक भने संसदबाट अस्वीकृत नै भइसकेको छ। सरकारले संविधान संशोधन विधेयक पारित गर्न अनेकौँ प्रयत्न गरेको थियो, तर दुई तिहाई बहुमत जुटाउन नसक्दा संशोधन विधेयक नै अस्वीकृत भयो। सरकारले मधेसी दलको माग सम्बोधन गर्न भन्दै एक वर्ष अगाडि 2073 साउन 32 गते संसदमा संविधान संशोधन विधेयक दर्ता गराएको थियो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला दर्ता भएको विधेयक पारित गर्न देउबा नेतृत्वको सरकारले पनि निकै प्रयत्न गर्यो, तर दुई तिहाई बहुमतको अभावमा दोस्रो पटकको संविधान संशोधन विधेयक फेल भएको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक प्रस्ताव पारित गर्न 395 मत आवश्यक थियो, तर सोमबार प्रक्रियामा प्रवेश गरेपछि भएको मतदानमा संविधान संशोधनको पक्षमा 347 मत खस्यो, दुई तिहाई पुग्न 48 मत कम भयो। विपक्षमा भने 206 मत मात्र खस्यो। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 553 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2074 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 347 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 206 मत, प्रस्तावमा तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2074 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 347 मत परेको र उक्त सङ्ख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 592 दुई तिहाई मत नभएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2074 पारित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। संविधान संशोधन विधेयकको पक्षमा सत्तारूढ नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी नेपाल, नेपाल लोकतान्त्रिक फोरम लगायतका दलले मतदान गरे। संशोधनको विपक्षमा मतदान गर्नेमा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दल थिए। राप्रपा बाहेकका सबै दल संविधान संशोधनको विपक्षमा रहँदै आएका थिए। राप्रपाले भने विभाजनपछि मात्र संविधान संशोधनको विपक्षमा मतदान गरेको हो। नेकपा मालेका 5 सांसदले मतदान प्रक्रिया नै बहिष्कार गरेका थिए। प्रचण्ड नेतृत्वको सरकारले संविधानमा भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र प्रदेशको सीमाङ्कन लगायतका विषय समेटेर संशोधन प्रस्ताव पेश गरेको थियो। संशोधन विधेयकमाथि परेका 50 संशोधनहरूलाई भने मूल संशोधनको पक्ष र विपक्षमा मत विभाजन हुनु अगाडि नै ध्वनि मतको आधारमा टुङ्गो लगाइएको थियो। अब म
सम्म विधेयकको दफा 3 नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 3 नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 4 नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 4 नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 अङ्ग बनेको घोषणा गर्दछु। मधेसी दलको माग सम्बोधन गर्न भन्दै सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक लामो समयसम्म विचाराधीन अवस्थामा रह्यो। प्रचण्ड र शेरबहादुर देउवा नेतृत्वको दुवै सरकारले संविधान संशोधनका लागि प्रयत्न गरे, तर दुई तिहाई बहुमत पुर्याउन नसक्दा दुवै सरकारको प्रयत्न सफल हुन सकेन। सत्तारूढ दलले संविधान संशोधनको विपक्षमा रहेको नेकपा एमाले लगायतका दलसँग संशोधन विधेयक पारित गर्न धेरै पटक छलफल गरेका थिए, तर नेकपा एमाले सहमत नहुँदा सरकारले संसदमा पेश गरेको विधेयक पारित हुन नसकेको हो। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकलाई नेकपा एमाले राष्ट्रिय हित विपरीत रहेको भन्दै सुरुदेखि नै विरोध गरेको थियो। नेकपा एमालेको त्यो अडान अन्तिम समयसम्म कायम रहँदा अन्तत संविधान संशोधन विधेयक नै फेल भएको हो। अब भने संविधान संशोधनको मुद्दा केही समयका लागि किनारा लागेको छ। राजनैतिक ब्युरो एबिसी न्युज। संविधानमा सबैले आफ्नो अपनत्व खोज्नु गलत होइन, सबैले आफ्नो ठान्न सके मात्र संविधान उत्कृष्ट बन्न सक्छ। मधेसी दल आफ्ना मुद्दालाई समावेश गराएर संविधानमा अपनत्व ग्रहण गर्ने पक्षमा छन्। त्यसैको एकमात्र पाटो थियो संविधान संशोधन। तर अब भने केही समयका लागि संशोधन मार्फत संविधानमा अपनत्व ग्रहण गर्ने मधेसी दलको चाहना रोकिएको छ। संविधान संशोधन त्यति जटिल विषय थिएन, तर ठुला दलको स्वार्थले संशोधन विधेयक जटिल विषय बनेको थियो। कङ्ग्रेस, माओवादी र एमालेको टसलका कारण मात्र संशोधन विधेयक जटिल विषय बनेको हो। कङ्ग्रेस माओवादी संविधान संशोधन गरेर मधेसी दललाई संविधानमा अपनत्व ग्रहण गराउन चाहन्थे, तर नेकपा एमाले तैयार हुन सकेन। सत्ता लेनदेनकै रिस पोख्न एमाले संविधान संशोधनको विपक्षमा निरन्तर उभियो, त्यसैले संशोधन फेल भयो। संविधान संशोधन फेल भएपछिका प्रतिक्रियाहरू जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। संविधान संशोधनको विषय मधेसी दलका लागि आवश्यक थियो, तर सत्तारूढ दलका लागि बाचा पुरा गर्नै पर्ने बाध्यता थियो भन्दा फरक पर्दैन। प्रचण्ड र शेरबहादुर देउवा दुवैले प्रधानमन्त्री बन्ने बेलामा मधेसी दललाई संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएका थिए, त्यसैले संविधान संशोधन विधेयक पारित गर्न कङ्ग्रेस माओवादीका लागि बाध्यता थियो। संविधानमा असन्तुष्ट मधेसी दलका लागि भने संविधान संशोधन विकल्प थिएन र विकल्पहीन थियो। तर संविधान संशोधन विधेयक पारित हुनै नसक्ने भएपछि सत्तारूढ र मधेसी दल समस्यामा थिए, त्यसैले दुवै पक्ष संविधान संशोधनको मुद्दालाई सही तरिकाले व्यवस्थापन गर्ने पक्षमा लागेका थिए र त्यो बाटो खोजिरहेका थिए। कङ्ग्रेस माओवादी र मधेसी दलका लागि संविधान संशोधनलाई प्रक्रियामा प्रवेश गराएर छिनोफानो गर्नु नै एकमात्र विकल्प थियो। दुवै पक्षले त्यही विकल्प प्रयोग गरेका छन्, तर संविधान संशोधन विधेयक अस्वीकृत भएपछि कङ्ग्रेस माओवादी एमाले र मधेसी दलको प्रतिक्रिया निकै रोचक छ। संविधान संशोधन मूलत मधेसी दलको मुद्दा हो। मधेसी दलको माग सम्बोधन गर्न संसदमा दर्ता भएको संशोधन विधेयक सोमबार अस्वीकृत भयो। संशोधन नै एकमात्र मुद्दाको रूपमा अघि सारेर आन्दोलनमा रहेको मधेसी दलका लागि संशोधन विधेयक फेल हुनु पक्कै पनि सुखद निर्णय नहुन सक्छ। अहिलेसम्म मधेसी दलले संविधान संशोधन विधेयक पारित नभएसम्म स्थानीय तहको निर्वाचनमा भाग नलिने बताइरहेका थिए। तर संविधान संशोधन विधेयक पारित नभए पनि मधेसी दल निर्वाचनमा सहभागी हुने सम्भावना बढी देखिन्छ।
संविधान संशोधन विधेयक फेल भएपछि मङ्गलबार राष्ट्रिय जनता पार्टीको काठमाडौँमा बैठक बस्यो। बैठकमा राजपाका नेताहरूबीच संविधान संशोधन विधेयक पारित नभए पनि असोज 2 गते हुने निर्वाचनमा सहभागी हुने न्यूनतम सहमति जुटेको छ। संसदबाट संविधान संशोधन विधेयक पारित नभए पनि अर्को पटक 2/3 मत पुर्याएर पारित गर्नुपर्ने भन्दै राजपा नेता केशव झाले निर्वाचनबाट नभाग्ने बताएका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकै कारण संविधान संशोधन विधेयक पारित नभएको भन्दै एमाले तराई मधेस विरोधी भनेर पुष्टि भएको राजपा नेताहरूले प्रतिक्रिया दिएका छन्। यो संशोधन फेल पाससँग हामी चाहिँ निर्वाचनमा जाने नजाने कुरा थिएन। योभन्दा अगाडि चाहिँ बालुवाटारमा भएको सहमति अनुसार यसको संशोधनको परिणाम जे आए पनि हामी स्वीकार गरेर निर्वाचनमा जान्छौँ भनेको अवस्था भएको हुनाले योसँग बैठक सम्बन्धित भएन। अब सन्दर्भ केसँग रह्यो भने हामीले योभन्दा अगाडि चाहिँ आधिकारिक कुनै निर्णय सार्वजनिक गराएको थिएनौँ, त्यो निर्णय सार्वजनिक होला। हामी निर्वाचनमा जाने कुरा पहिला नै सार्वजनिक भइसकेको अवस्था छ र खास गरेर जो यो संविधानको विपक्षमा र यो संविधान अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ भनेर हामी जम्मा 10% मात्रै पार्लियामेन्टको संख्या बाहिर थियौँ र हिजो मतदान हुँदाखेरि यो अपूर्ण छ, यसलाई पुरा गर्नुपर्छ, यसमा करेक्सन गर्नुपर्छ, यसमा संशोधनको आवश्यकता छ भनेर हिजो झन्डै 64%ले मतदान पक्षमा गरेको छ। 10%बाट हाम्रो ग्राफ 64%मा जो बढेर गएको छ, देश दुनियाँले बुझ्नलाई यो काफी छ, यो संविधान कति विभेदकारी छ भन्ने सन्दर्भमा। अब रह्यो कुरा आगामी रणनीतिको सन्दर्भमा, जो आजको बैठक केन्द्रित छ, यसमा विभिन्न विषयवस्तुहरू छन्। हामीले टिकट सेलेक्सनदेखि लिएर अनि चुनाव चिन्ह हामीले के रोज्ने भन्नेदेखि लिएर यी सारा विषयवस्तुहरूमा हामी एउटा रणनीति बनाएर अब विभिन्न समितिहरू पनि बनाउनु पर्नेछ। हामीले चुनावी तयारीमा जाँदा आर्थिक समिति बनाउनु पर्नेछ, घोषणापत्र बनाउनु पर्नेछ, प्रचार प्रसारको लागि समितिहरू बनाउनु पर्नेछ, किनभने अब बढीभन्दा बढी सिट कसरी जितेर आउने भन्ने नै प्रमुख रणनीति हो। अब राजपाका नेताहरूले संविधान संशोधन विधेयकको विपक्षमा मतदान गरेकाले नेकपा एमाले मधेस विरोधी दल भएको पुष्टि भएको आरोप लगाएका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने सत्ता पक्षले ल्याएको संविधान संशोधन विधेयक मधेस विरोधी भएकोले असफल गराइएको बताउँछन्। व्यवस्थापिका संसदको बैठकमा विशेष समय लिएर बोल्दै एमाले अध्यक्ष ओलीले सरकारले ल्याएको संविधान संशोधन प्रस्तावले मधेसी जनताको अधिकार कटौती गर्ने र उनीहरूका भाषिक र सांस्कृतिक पहिचान मेट्ने भएकाले आफूहरूले त्यसलाई अस्वीकृत गरेको बताए। मधेसबाटै निर्वाचित हुने जनप्रतिनिधिलाई राष्ट्रिय सभा सदस्य चुन्ने मताधिकार खोसिएकोले यस्तो संशोधन प्रस्ताव फेल गराएको ओलीको भनाइ थियो। त्यसमा त्यो संशोधनमाथि चित्त बुझेको थिएन धेरै मान्यजीहरूलाई, यो प्रतिपक्षका मात्रै होइन सत्ता पक्षकै मान्यहरूलाई, तर दलीय संलग्नताले चुप लाग्न बाध्य हुँदा हुँदा भोट हाल्न समेत बाध्य। त्यो भएपछि भोलि गएर त्यो बाध्यता अन्त पनि प्रकट होला। सत्यभन्दा बढी विवेकभन्दा बढी, एउटा जमाना थियो दुविधा भयो भने माटो समाउने भन्ने, एउटा समय थियो दुविधा भयो भने छातीमा हात राख्नु भन्ने। अब मान्यजीहरू कति भएसँग खोइ छाती छ कि छैन म धेरै जान चाहन्न, त्यसमा त्यो निष्ठा छ कि छैन माटो समातेर सोध्ने भन्ने म त्यसमा धेरै जान चाहन्न, आफै आफैले विचार गर्ने कुरा हो। तर यस्ता थुप्रो कुराहरू छन् जसले नेपाललाई सीमित गर्ने, जसले नेपालको एकतालाई, मैले बहस पनि सुने अलिअलि, यो मिलेर बस्छु भन्नेहरूलाई, राष्ट्रवादको औँलो ठड्याउनेहरूलाई जवाफ हो भनेर म यस गरिमा मय सदनलाई धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु। शेर नेउरा र यसले राष्ट्रियताको पक्षमा हिजो फैसला दियो, धन्यवाद छ। यस सदनले नेपालको प्रतिनिधित्व गर्यो, नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्यो, यस सदनले राष्ट्रहितको प्रतिनिधित्व गर्यो, स्वाधीनताको प्रतिनिधित्व गर्यो, त्यसको रक्षाको पक्षमा उभियो। कति भोट भन्ने कुरा कहिले कहिले अलिअलि यताउता थोरै दिनु भोट भयो होला, तर जे निष्कर्ष निकाल्नु पर्ने थियो यसले त्यही निष्कर्ष निकाल्यो, म धन्यवाद भन्न चाहन्छु। सत्तारूढ दललाई भने संविधान संशोधन विधेयक फेल भएको विषयमा बोल्नु छैन। संशोधन विधेयक फेल भएपछि सत्तारूढ दललाई हाइसन्चो भएको हुन सक्छ। राजपा संशोधन विधेयकलाई प्रक्रियामा लैजान तयार भएपछि सत्तारूढ दलका लागि ठुलो झमेला सकियो। यति मात्र होइन, राजपाका नेतालाई पनि हाइसन्चो नै भएको छ। राजपाका स्थानीय नेता कार्यकर्ता निर्वाचनमा जान चाहन्छन्, त्यसैले राजपा पनि संविधान संशोधन विधेयकको मुद्दालाई सहज अवतरणको खोजीमा थियो।
राजपाका लागि पनि संविधान संशोधन विधेयकलाई प्रक्रियामा लैजाने र परिणामलाई स्वीकार्ने एक मात्र विकल्प रह्यो। त्यसैले राजपाले पनि संशोधन विधेयक फेल हुँदा खासै असन्तुष्टि हुनुपर्ने कारण बनेन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ। राजनीतिक दलका नेता आफ्नो स्वार्थ पुरा गर्न मुद्दाहरूलाई सतहमा ल्याउँछन्, तर स्वार्थ पुरा भएपछि आफैले उठाएका मुद्दा व्यवस्थापन गर्न आवश्यक ठान्दैनन्। कालान्तरमा त्यस्तै मुद्दाले ठूलो रूप लिने गरेको इतिहास छ। राजनीतिक रूपमा उठेका सबै मुद्दाहरूमा आवश्यक बहस हुनुपर्छ, तर संविधान संशोधनको विषयमा एमाले लगायतका दलले बहस गर्न आवश्यक ठानेनन्। त्यति मात्र होइन, संविधान संशोधनको भर्याङ चढेका र सत्ता उक्लेका राजनीतिक दलले पनि संशोधनको मुद्दालाई सही तरिकाले व्यवस्थापन गर्न आवश्यक ठानेनन्। त्यसैले प्रक्रियाको नाममा संविधान संशोधन विधेयक थन्को लगाइएको छ। संविधान संशोधन विधेयकलाई थन्को लगाउने कुरामा तत्कालका लागि सबै दल मिलेका छन् र मत मिलेको छ, तर संविधान संशोधनको कसरत भने सम्झन लायक छ। अन्तिममा अस्वीकृत विधेयकलाई पारित गर्न गरिएको प्रयत्नहरू जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नयाँ संविधान जारी भएपछि एक पक्षले स्वागत गरे र अर्को पक्ष भने सडक आन्दोलनमा उत्रियो। मधेसी दल र आदिवासी जनजाति लगायतका केही समूह संविधानमा अधिकार सुनिश्चित नभएको भन्दै सडक आन्दोलनमा थिए। संविधान जारी भएपछि मधेसमा आन्दोलन चर्कियो। देशले भारतीय नाकाबन्दी समेत सामना गर्नु पर्यो। त्यति मात्र होइन, संविधानमा छुटेका मुद्दा समावेश गर्न 50 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन्। तर पनि असन्तुष्टको मुद्दाले संविधानमा ठाउँ पाउन सकेको छैन। मधेसी दलको माग सम्बोधन गर्न सरकारले संविधान संशोधनको प्रयत्न नगरेको होइन, तर संविधान संशोधन पारित हुन नसक्दा अझै पनि संविधान असन्तुष्टिहरू व्यवस्थापन हुन सकेका छैनन्। 2071 असोज 3 गते संविधान जारी भएपछि मधेसी दल आन्दोलनमा उत्रिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा असोज 18 गते सरकार बन्यो। मधेस आन्दोलनसँगै ओली प्रधानमन्त्री भएको बेला भारतले नाकाबन्दी गर्यो। नाकाबन्दीको कारण थियो मधेस आन्दोलन। मधेसी दल संविधानमा आफ्नो अधिकार सुनिश्चित गर्न आन्दोलनरत थिए। केपी ओली नेतृत्वको सरकारले नै संविधान संशोधन मार्फत मधेसी दलको माग सम्बोधन गर्ने योजना अघि सारे। ओलीले आफ्नो मन्त्री परिषदका उप प्रधानमन्त्री तथा राप्रपा अध्यक्ष कमल थापाको नेतृत्वमा मधेसी मोर्चासँग छलफल गर्न वार्ता टोली बनाए। त्यो वार्ता टोलीको उद्देश्य संविधान संशोधन गरेर मधेसको माग सम्बोधन गर्नु थियो। तर संविधान संशोधन गर्ने सवालमा केपी ओली नेतृत्वको सरकार सफल हुन सकेन। लगत्तै सत्ता समीकरण बदलियो। ओली सरकारको सबैभन्दा ठूलो घटक नेकपा माओवादी केन्द्रले एमालेसँगको सहकार्य तोडेर कङ्ग्रेसको सहयोगमा आफ्नो नेतृत्वमा सरकार गठन गर्यो र संविधान संशोधनको अभिभारा माओवादी नेतृत्वको सरकारमा सर्यो। प्रधानमन्त्री भएपछि प्रचण्डले मधेसी मोर्चाको माग सम्बोधन गर्न 2 पटक संविधान संशोधनको प्रयास गरे। तर संविधान संशोधनका लागि आवश्यक 2/3 मत अर्थात् 396 पुग्न नसकेका कारण संविधान संशोधन हुन सकेन। त्यसपछि सत्तारूढ दलले संविधान संशोधनको प्रयास थाती राख्यो। संविधान संशोधनको प्रयास चलिरहेकै बेला स्थानीय तहको निर्वाचन गर्ने विषयमा मधेसी बाहेकका दलहरू बीच सहमति जुट्यो। सहमति अनुसार पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि प्रचण्डले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरे। शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन गर्ने बेलामा पनि कङ्ग्रेस माओवादी र मधेसी दलबीच पुरानै सहमति भयो। त्यसैले पुरानै सहमतिको निरन्तरता स्वरूप सत्तारूढ दलले संविधान संशोधनको प्रयास गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संविधान संशोधनका लागि प्रयत्न नगरेका होइनन्, तर संविधान संशोधनको लागि आवश्यक बहुमत पुर्याउन कङ्ग्रेस माओवादी नेतृत्वको सरकार सफल हुन सकेन। कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री निर्वाचित भएपछि कङ्ग्रेस माओवादी गठबन्धनको सरकारले संविधान संशोधन गर्न अधिक प्रयत्न गरेको थियो। सहमतीय प्रक्रियामा संविधान संशोधन गर्न धेरै पटक दलहरूसँग छलफल भए, तर संशोधन विधेयक पारित गर्न दलहरूबीच सहमति जुट्न नसकेपछि सरकारले बहुमतीय प्रयास थाल्यो। बहुमतीय प्रक्रियाबाटै भए पनि संविधान संशोधन विधेयक पारित गर्ने तयारीमा लागेको सरकारले अनेक प्रयत्न गर्यो। 1 सिटे दललाई समेत मन्त्री बनाएर भए पनि संविधान संशोधनको पक्षमा 2/3 बहुमत पुर्याउने सरकारले पहल गरेको थियो, तर सरकार त्यो प्रयासमा पनि सफल हुन सकेन। प्रचण्ड नेतृत्वको सरकार संविधान संशोधनको प्रयत्नमा रहँदा राप्रपा निर्णायक शक्ति थियो, तर राप्रपाका सबै सांसद संशोधनको पक्षमा मतदान गर्न सहमत थिएनन्। त्यसैले बहुमतीय प्रक्रियामा संविधान संशोधन गर्ने सरकारको प्रयास सफल हुन सकेन।
संविधान संशोधन विधेयक पारित गर्न आवश्यक दुई तिहाई बहुमत अभावमै प्रचण्ड नेतृत्वको सरकारले दर्ता गराएको संशोधन विधेयक अस्वीकृत भएको छ। संविधान संशोधनको विषयलाई ठुला दलले प्रतिष्ठाको विषय बनाउनु गलत थियो। मूलत मधेस समस्या समाधानका लागि संविधान संशोधनको प्रयत्न भएको थियो, तर नेकपा एमाले सहमत हुन नसक्दा संशोधन विधेयक अस्वीकृत भयो। संविधान संशोधन विधेयक असफल हुँदा नेकपा एमालेमा खुसी त छाएको होला, तर संविधानमा असन्तुष्ट दललाई संविधानप्रति अपनत्व ग्रहण गराउन एमाले कसरी प्रस्तुत होला त्यो त आगामी दिनले नै देखाउनेछ। यति हो, कुनै संविधानप्रतिको असन्तुष्टिलाई नजरअन्दाज गर्न मिल्दैन। राजनीतिक ब्युरो एबिसी न्युज। संविधान संशोधन गरेर मधेसी दलको माग पुरा गर्ने प्रक्रियाको प्रारम्भ केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला भएको थियो, तर सत्ता समीकरण बदलिएसँगै संविधान संशोधन सरकार र मधेसी दलको मात्र रहेन, प्रमुख प्रतिपक्षी दलको समेत प्रतिष्ठाको विषय बन्न पुग्यो। सत्ता समीकरण बदलेपछि आफैले सुरु गरेको संविधान संशोधन प्रक्रियामा नेकपा एमालेका अध्यक्ष केपी ओली कहिले पनि सकारात्मक हुन सकेनन्। बरु उनी ओलीले सुरु गरेको संविधान संशोधन प्रक्रिया ओलीकै विशेष सक्रियतामा असफल भयो। त्यति मात्र होइन, संविधान संशोधनको मुद्दा प्रचण्ड र शेरबहादुर देउवाका लागि सत्ता उक्लने बलियो भर्याङ बन्यो, तर संविधान संशोधन हुन भने सक्दै सकेन। संविधान संशोधन विधेयक फेल हुनुको आनन्द र तुसले आगामी दिनमा पनि नेपाली राजनीतिलाई कुनै न कुनै रूपमा प्रभाव पार्ने निश्चित छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।